नमस्ते, जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई स्वागत छ। यो भन्दा अघिल्लो भिडियोमा हामीले तपाईहरुलाई जार वाटर बिजनेस सुरु गर्दा के कस्ता मेसिनरी र उपकरणहरूको आवश्यक पर्छ भन्ने कुराको जानकारी दिएका थियौं। आजको यो भिडियोमा बोतल वाटर बिजनेस सुरु गर्दा के कस्ता मेसिनरी र उपकरणहरू हामीलाई आवश्यक पर्छ भन्ने कुराको जानकारी दिनेछौं। सो क्रममा अघिल्लो भिडियोमा चाहिँ झापाको लखनपुरमा स्थित इस्टर्न फुड एन्ड बेभरेज प्रणालीमा जडित मेसिनरीहरू तपाईहरुलाई देखाइनेछ। जार वाटर र बोतल वाटरमा उपयोग हुने पानीको प्युरिफिकेसन प्रोसेस एउटै हुन्छ। हामीले तपाईहरुलाई पानी प्युरिफिकेसन प्रोसेस कसरी गरिन्छ र कुन उपकरणको प्रयोगबाट गरिन्छ भन्ने कुराको जानकारी त अघिल्लो भिडियोमा नै गराइसकेका छौं। यदि तपाईहरुले अघिल्लो भिडियो हेर्नु भएको छैन भने माथि पपअप भइरहेको आई बटनमा क्लिक गरेर त्यो भिडियो हेरी पानी प्युरिफिकेसन प्रोसेस र जार वाटर बिजनेसका लागि आवश्यक उपकरणको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब पानी प्युरिफिकेसनको प्रोसेस सकिएपछि बोतल वाटर तयार पारुन्जेलसम्म के कस्ता मेसिनरी र उपकरणहरू हामीलाई आवश्यक पर्छ भन्ने कुराको जानकारी श्री भवेन्द्र भण्डारी सरले तपाईहरुलाई मेसिनरी र उपकरणहरू देखाई जानकारी गराउनु हुनेछ। म इस्टर्न फुड एन्ड बेभरेज प्रणालीको सर्भ म्यानेजर। आज एउटा पानी कम्पनीमा हाम्रो जुन कम्पनीभित्र लागेका मेसिनहरू छन् र पानी कम्पनीका लागि आवश्यक जो मेसिनहरूको सिरिज छ त्यो सिरिजको विषयमा यहाँहरूलाई क्रमशः अलिकति जानकारी गराउन चाहन्छु। र एउटा पानी कम्पनी भन्ने बित्तिकै सिधा बोतलमा भरिएको पानी मात्रै नभएर यसको प्रोसेसिङ एउटा लामो फेरिस त रहन्छ र त्यसमा आवश्यक पर्ने मेसिनहरू भनेको सुरुमा हामीले चाहिँ अटोमेटिक ब्लोइङ मेसिन र जब अटोमेटिक ब्लोइङ मेसिन अथवा सेमी ब्लोइङ मेसिनबाट बोतल प्राप्त हुन्छ त्यसलाई चाहिँ हामीले फिलिङ मेसिनमा राख्दै फिलिङ मेसिनबाट ब्याचकोड हुँदै अटो स्लिप हुँदै हामीले चाहिँ स्टिमर र त्यसपछि अटो ऱ्यापिङमा ऱ्याप गइसकेपछि हामीले यसलाई कम्प्लिट एउटा कार्टनको फर्ममा पाउँछौँ र यो यसरी कार्टनको रूपमा आएको जुन पानी हुन्छ यसलाई चाहिँ हामीले उपभोक्ता अगाडि लैजान सक्छौँ र यसमा फेरि पानीको अरू प्रोसेसिङमा युज हुने अरू पनि छन्। अब पानीकै ट्रिटमेन्टका लागि युज हुने भनेको एउटा प्री ट्रिटमेन्ट प्लान्टहरू छन् र त्यसपछिबाट अब यसमा चाहिँ डियो मिडिया फिल्टर भयो, कार्बन फिल्टर, सफ्टनर अनि त्यसपछि आरो। आफ्नो कम्पनीको आफ्नो उद्योगको क्षमता अनुसारका आरोहरूका सिरिज प्रयोग गर्न पाइयो र सामान्यतया आरो घन्टाको 2000 लिटर आउटपुट दिनेदेखि लिएर अब 8-10 हजार लिटरसम्म दिने आउटपुटका क्षमताका चाहिँ आरोहरू हामीसँग बजारमा पाइन्छन्। त्यसो भएपछि यो आरोहरूबाट जब हामीले प्युरिफाई गरे वाटर छ यसलाई पनि हामीले एउटा मल्टी बेरियर सिस्टममा राखेर हाम्रो चाहिँ कम्पनीको सिस्टममा भन्ने हो भने यसलाई अझै हामीले युभी र अरू चाहिँ अल्ट्रा बेरियर सिस्टमका चाहिँ ट्रिटमेन्टबाट फाइनलाइज गरेर अन्तिममा बोटलिङ गर्छौँ र यसरी हाम्रो एउटा ओभरअल कम्पनीको सिस्टम अहिले चलिरहेको छ र यसलाई अब यहाँहरूलाई सिरिजमा हामी चाहिँ यो देखाउँछौँ। र यो ब्लोइङ मेसिनमा छौँ अहिले हामी र हामीले आफ्नो जुन इन्जेक्सन मेसिनबाट प्राप्त गरेको प्रिफोन छ यसलाई हामीले सिधै यसको होपरमा राखिदिएपछि यो ब्लोइङ मेसिनले पनि आफ्नै हिसाबले आफ्नै गतिमा हामीलाई चाहिँ हरेक सर्टमा दुईटा बोतल चाहिँ दिन्छ र यो ब्लोइङ मेसिनले हाम्रो चाहिँ घन्टाको 2000 बोतल एटलिस्ट घन्टाको 2000 बोतलको दरले हामीलाई यो प्रिफोन ब्लोइङ गरेर बोतलको फर्ममा दिन्छ र अहिले हामी फिलिङ सेक्सनमा छौँ र यो बोटलिङ सेक्सन भन्दा पनि भयो यसलाई र हामी सुरुमा यसलाई कन्भेयरमा बोतलहरू फिट गर्ने काम गरिरहेका छौँ र यो कन्भेयरमा फिट गरिएका बोतलहरू जो छन् ती बोतललाई हाम्रो अटोमेटिक फिलिङ सिस्टमको जुन फिलिङ मेसिन छ यसलाई अब 3टा पार्टमा चाहिँ बुझ्न सकिन्छ। एउटा चाहिँ नि रेन्जिङ, एउटा फिलिङ र एउटा क्यापिङ। यो तिनैवटा सिस्टम एउटै मेसिनभित्र एट्याच छ र यसरी तानिएर आएका कन्भेयरबाट तानिएर आएका जुन बोतलहरू छन् यसलाई सुरुमा रेन्जिङ हुन्छ र रेन्जिङ भइसकेपछि फिलिङ हुन्छ र फिलिङ भइसकेपछि क्यापिङ हुन्छ र यसरी क्यापिङ भएर
अगाडि बढ्दै गरेका बोतलहरू जो छन् त्यो बोतलहरूलाई हामीले आफ्नो पानीको चाहिँ ब्याच नम्बर कोड र यो खाद्यको चाहिँ डिएफटिक्युसी नम्बर हामीले प्रिन्ट गर्छौँ र अगाडि एउटा प्रिन्टबाट यो तिनटै कुराको तिनटै इन्फर्मेसन चाहिँ यो बोतलमा जब प्रिन्ट भइसक्छ त्यसपछि बोतल फेरि आफ्नो जुन मार्गमा हिँडिरहेको छ त्यो मार्गबाट सिधा स्लिप मेसिनतिर आउँछ र स्लिप मेसिनमा दुईवटा काम हुन्छ, एउटा त लेबलिङ हुन्छ र अर्को नेक्सिङ। र स्लिप मेसिनको हाम्रो सुरुको भागमा लेबल लाग्छ र त्यो लागेको लेबल पछि अलिकति अगाडि बढ्दै जाँदा बोतलले फेरि नेक्सिल लाग्छ र त्यो नेक्सिल लागिसकेपछि स्लिप मेसिनको काम कम्प्लिट भयो र यो स्लिप मेसिन पनि हाम्रो राम्रो क्षमताको छ। कम्तीमा पनि घन्टामा 1000 बोतललाई यसले स्लिप मेसिनले चाहिँ नै लेबलिङ गर्छ र त्यसपछि यो लेबलिङ र नेक्सिल लागिसकेका बोतलहरू हाम्रो स्टिम टनलतिर जान्छ र कन्भेयरबाट जब स्टिल टनलतिर यो बोतल पुग्छ त्यसपछि यो बोतल श्रिङ्क भएर अब फाइनल प्रोडक्टको हिसाबले तयार रहन्छ र यो तयार भएको बोतल फेरि त्योभन्दा अगाडि हाम्रो अटोमेटिक ऱ्यापिङ मेसिनतिर अगाडि बढ्छ र अटोमेटिक ऱ्यापिङ मेसिनले हरेक 12 बोतलका चाहिँ बन्च गरेर यसलाई चाहिँ ऱ्याप गरिदिन्छ र त्यो ऱ्याप गरिएको जुन कार्टन छ त्यो कार्टनलाई श्रिङ्क टनलले श्रिङ्क गरिदिइसकेपछि फाइनल्ली हामी कार्टनको रूपमा हाम्रो पानीलाई प्राप्त गर्छौँ र यो प्राप्त भएको पानीलाई बजार लैजानको लागि अब विभिन्न सेगमेन्टमा चाहिँ हामी यसलाई स्ट्यागिङ गरेर स्टोर गर्छौँ। यो हाम्रो ल्याब हो र यो ल्याबमा हामीले हाम्रा आफ्नो उत्पादनलाई बजार लैजानुभन्दा अगाडि बजार पठाउनुभन्दा अगाडि यो ब्याचमा प्रोडक्सनमा के एरर छ, के डिफेक्ट छ, के बेट्रिक छ, त्यो सबै कुरालाई यहाँ पहिले फाइन्ड आउट गर्न हरेक ब्याचबाट हामीले यहाँ चाहिँ स्टोर गर्छौँ। दुई बोतल पर ब्याच हामीले स्टोर गरेर हरेक ब्याचको हामीले यहाँ टेस्ट गर्छौँ। आफ्टर ल्याब टेस्ट अनि मात्रै हामीले बजार यसलाई पठाउँछौँ र यसरी हामीले एउटा चाहिँ खाद्य सुरक्षाको सम्पूर्ण मापदण्डलाई पुरा गर्दै उपभोक्तालाई एउटा गुणस्तरीय र सुरक्षित खाद्य वस्तु उपलब्ध गराइरहेका छन्। प्रोसेस ड्रिङ्किङ वाटर मिनरल वाटरमा डिफ्रेन्स हुन्छ। अब जब पानीलाई प्युरिफाई गरिसकेपछि पनि पानीमा चाहिने आवश्यक मिनरल कन्टेन्टहरू जब डोजिङ गरिन्छ, इन्जेक्ट गरिन्छ, त्यसपछि यो मिनरल बन्छ र यसरी डोजिङ गरिँदैन यदि मिनरलहरू चाहिँ इनपुट गरिँदैन भने नर्मल्ली आरओले धेरै मिनरलहरू नष्ट गरेर बाहिर फ्याँकिदिएको हुन्छ। त्यसो भए चाहिँ प्रोसेस ड्रिङ्किङ वाटरको मात्रै हाम्रो नेपाल गभर्मेन्टले खास गरिकन नेपालको खाद्य ऐनले दिएको भनेको पानीलाई प्रोसेस ड्रिङ्किङ वाटरको मात्रै क्याटेगोरी हो। यसमा मिनरलको क्याटेगोरी भनेर यो मिनरल्सहरू यति मात्रामा राख भनेर काहीँ पनि मापदण्ड दिएको छैन। यो कारणले गर्दा नेपालमा रहेका अधिकांश पानीहरू प्रोसेस ड्रिङ्किङ वाटर नै हुन्, मिनरल कुनै पनि हुन् र मिनरल वाटर हुनका लागि उनीहरूको फेरि आफ्नै किसिमको क्यारेक्टर्सहरू हुन जरुरी छ। र जुन कुरा अहिले सामान्यतया एउटा पिएच टिडिएसको एउटा मापदण्ड दिएर खाद्यले जो उत्पादन अनुमति दिन्छ त्यो अनुरूपका पानीहरू भनेको प्रोसेस ड्रिङ्किङ वाटर नै हुन् र जे होस् यिनीहरूलाई प्रोसेस गरिएर पिउन योग्य बनाइएका हुन् र यी खान योग्य छन् भनेर सर्टिफाइड हो, त्यो कुरा हो। अब मिनरल भनेपछि बहुत धेरै भेग छ। अब यो धेरै भेगमा नेपालको खाद्य ऐन पनि बस्न चाहेन र त्यसैले यसको कुनै मापदण्ड दिएको छैन। जस्तै क्याल्सियम, म्याग्नेसियम पानीमा कति चाहिने हो त्यसको कुनै तोकिदिएकै छैन। त्यसो भएपछि नतोकिएका विषयवस्तुलाई अब इन्क्लुड गरेर यो मिनरल वाटर हो भन्न अब त्यो ठिक हुँदैन पनि र त्यो पाइँदैन। यसै कारणले हाम्रो पनि पानी प्रोसेस ड्रिङ्किङ वाटर हो र प्लस हाम्रो चाहिँ प्रोसेस ड्रिङ्किङ वाटर पनि कस्तो हो भने फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमबाट सर्टिफाइड भएको। यसको मतलब हामीले पानीको प्रोसेसिङ गर्ने क्रममा र पानीलाई बजारीकरण गर्ने क्रममा फुड सेफ्टीका जति पनि मापदण्डहरू पुरा गर्नुपर्नेछ, खाद्य सुरक्षाका जति पनि मापदण्डहरू पुरा गर्नुपर्छ त्यो सबै पुरा गरिएको भएकोले हाम्रो पानी चाहिँ फुड सेफ्टी म्यानेजमेन्ट सिस्टमको प्रोसेस ड्रिङ्किङ वाटर पनि सबैभन्दा उत्कृष्ट र उत्तम पानी हो भनेर हामी उपभोक्ताहरूलाई चाहिँ राम्रोसँगले गर्वका साथ भन्न सक्छौँ। तपाईहरूलाई
बोतल वाटर बिजनेस सुरु गर्न के कस्ता मेसिनरी र उपकरणहरूको आवश्यकता पर्छ भन्ने कुराको जानकारी त यो भिडियो हेरेर पाइसक्नुभयो होला। अब तपाईहरुलाई पनि यो क्षेत्रमा आकर्षण छ भने तपाईहरुलाई पनि यिनै प्रकारका मेसिनरीहरूको आवश्यकता पर्नेछ। विगत लामो समयदेखि यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले सयौं फ्याक्ट्रीहरूमा यिनै प्रकारका मेसिनरी र उपकरणहरू सफलतापूर्वक सप्लाई तथा जडान गरिसकेको हुनाले तपाईहरुलाई यो क्षेत्रमा साँच्चै आकर्षण छ भने तपाईहरुले एकपटक हामीलाई सम्झन सक्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार।